everyone, welcome back to my channel. It's me Lakshmi. फेरि पनि स्वागत छ हजुरहरुलाई। यदि हजुरहरु नयाँ हुनुहुन्छ भने मेरो नाम लक्ष्मी हो र म बस्छु काठमाडौँमा अनि मलाई चाहिँ भ्लग बनाउन एकदम मन पर्छ। सो आज चाहिँ म न्यू डे न्यू एनर्जीको साथ भ्लग बनाउँदै छु किनभने आज हो मेरो बर्थडे अनि त्यही हो। अनि चाहिँ म यस्तो एनर्जीको साथ बोल्दिन थिएँ, आज बोल्दै छु। अनि मैले जे नि बोल्छु मेरो कलेजको साथीहरुले एक चीजको लाइक कण्ठ पाल्छ अनि म के बोलेछु अनि मलाई कलेजमा जिस्काउँछ, त्यो उनीहरूको काम हो। सो म बेसी दिन्छु अनि त्यही हो। आज मेरो बर्थडे अनि मैले चाहिँ मन्दिर जाने डिसाइड गरेको गोकर्ण मन्दिर किनभने यहाँ नजिकै छ अनि यहाँबाट त्यही भएर अनि त्यसै के हुन्छ अनि म चाहिँ मेकअप गर्न आँटेको। अब अलमोस्ट बर्थडेको दिन त मेकअप त गर्नु परिहाल्यो त्यही भएर अनि रेसी अनि मसँग चाहिँ मुना नि जान्छ अनि मुना रेडी हुँदै होला अहिले। म पनि रेडी हुन्छु, मेकअप सेकअप गर्छु अनि कुर्ता सुरुवाल लाउँछु अनि म निस्किन्छु। लेट्स गो। यो मुना 40मा निस्क्यो, कति 7:40मा निस्किसक्यो भने भर्खर निस्किँदा भर्खर चाहिँ यस्तै गर्छु उता रन्ठङ आइला। लेट मी सो यु गाइज, भर्खर आइला यो मान्छे 7:40मा निस्केको मान्छे, कति 7:50 पनि होइन 55मा निस्किरहेको। यस्तो त छ, यसलाई कहिले ढिलाइ चाहिँ भन्दिनँ म अबदेखि जिन्दगीमा कहिले म यसलाई ढिलाइ चाहिँ भन्दिनँ। झन् आज बिचरा साथीलाई ढिलाइ चाहिँ के भनेको त महा ढिलाइ तर मैले आज ढिलाइ चाहिँ भनेको के होइन। कस्तो लाग्यो मेरो लुक, बियस हुन्छ भने थाहा पाइस्, बियस होइस्। हेरे जिन्दगीमा कोही तर मैले देखेको छैन हो। पूजा गऱ्यौँ, अब हामी निस्किन आँटेको कता बौद्ध जाने भनेको कुरा भए फेरि जान आँटेको 9 बजिसक्यो। खाना खाँछु अब हेरौँ के हुन्छ। अब हामी बौद्ध जानु ला कस्तो गाह्रो आयो त भने चाहिँ यता गोल वामेको सो प्रिटी। हामी चाहिँ हिँड्दैछौँ बौद्धमा दर्शन गर्न गएर त्यहाँ भिडियो बनाउनु पाउने, त्यहाँ भिडियो बनाएन। अब हामी फेरि यता भित्र जानेछौँ है। मेरो मेकअप चाहिँ सबै बौद्ध छ। म त बिजी लाग्यो मिनी भ्लग। सो गाइज हामी चाहिँ मन्दिर गएर अलमोस्ट 12 बजेतिर आइपुग्यौँ। 12 होइन 11:30 बजीतिर आइपुग्यौँ अनि मुना चाहिँ सुतेको थियो, उसलाई निन्द्रा आयो भनेर। अनि म चाहिँ सबैको रिप्लाई दिँदै बसेको थिएँ। अलमोस्ट मेरो चाहिँ लाइक रिप्लाई दिन पाएको थिएन कतिजनालाई अनि सबै रिप्लाई दिँदै मेरो लाइक 1 बजीसम्म त म रिप्लाई नै दिँदै बसेँ। अनि त्यहाँबाट म मेरो कलेजको ड्रेस धुन गएँ अनि धोएर सुकाएर आएँ अनि अहिले चाहिँ अलमोस्ट 3 बजिसक्यो। अनि म मेरो कपडा चेन्ज गरेर प्यान्ट टी सर्टमा आइसकेँ। अनि तर मेरो साथीहरू आएको छैन, जो आउने भनेको थियो उनीहरूलाई कुदा 3 बजिसक्यो। अब यसी के हुन्छ अनि त्यही हो। अब चाहिँ मेरो बाहिर पनि जानुपर्ने काम परिसक्यो, उनीहरू पनि आएको छैन। अब के गर्ने कसो गर्ने, अब चुप लाग्नु घर जाने छैन। मुना चाहिँ हेर जान रेडी भइसक्यो, सुतेर उठेर नि तर मलाई एउटा कुरा के नराम्रो लागेको छ भने नि गाइज, उनीहरू सबैजना होइन अब 2-3 जना आउँछ होला है अनि उनीहरू सबैजना प्यान्ट छ। म एउटा कुर्ता म घरै जानु पाएको छैन कि बिहान मन्दिर गएको अनि 3 जना थियो अनि म चाहिँ के सावित्री गरेर जहाँ पनि त्यो कुर्ता लाएर कस्तो छ्या। म चाहिँ फेरि मेकअप गरेको छु, त्यही हो। म चाहिँ फेरि दोहोऱ्याएर मेकअप गरेँ अनि म चाहिँ गिफ्ट पाइसकेँ। एउटा गिफ्ट चाहिँ यो हो,
दिस वान हाम्रो मनिषा दिदीले दिनुभएको भएको मान्छेले दिनुभएको जुन चाहिँ म भिडियो हाल्ने छु नि लाइक यो भिडियो पछि अट्याच गरेर हाल्छु होला सायद अनि अर्को गिफ्ट चाहिँ मेरो पछाडि छ जुन चाहिँ बेलुका अब मैले अलिअलि गिफ्ट पायो भने एकचोटि देखाउँला नत्र यो दुईटा मात्रै देखाउने छु मुना दिदीले दिएको यो हो मनिषा दिदीले दिएको दुइटै मेरो दिदीहरूले दिनुभएको अब यसै उनीहरू आउँछ कि आउँदैन वेट गरौँ एकछिन अनि हेरौँ A few moments later. सन्चुमा ए त्यो ढिलो आउँछ नि मलाई पिर्छस् भन्नु यो ससुर 12 बजी विस गर्ने मान्छे नि यहाँ छ नि होइन 12 बजी विस गर्ने थ्याङ्क यू म सुतिरहेको थिएँ होइन फोन आउँछ मेसेज आउँछ रिस उठेर लास्टमा माथि बस्छु म त आएको छैन त्यही भएर मलाई घरै थाहा छैन घरमा पनि थाहा छ आऊ साथी सो गाइज यो चाहिँ मेरो केकले सन्चो मायाहरूको तर्फबाट अनि यो चाहिँ म आम बर्थडे गर्ल ब्लगरको त ओइ कपाल हेर्न ब्लगरको तोडिरहेछ समय हराएका छौँ जहाँ एकछिन त रोकिएर सास फेर्न यो छोटो जिन्दगीमा बिस्तारै बाँचौँ बग्न दियो यो समयलाई आफ्नै तालमा मेरो चाहिँ फेरि कपडा चेन्ज भइसक्यो माथिपट्टि छ यहाँ राति खाना आएको यहाँ सन्चोमा यो ससु छ सन्चोमा छ मैले यस्तो गर्न लगाइसकेँ निवा सेन्टीमा छ नि म यहाँ छु के भन्नु थियो के भन्नु छैन हजुरलाई मुनाजी म केही भन्ने अवस्था हामीलाई चालटा राफिङ छ धेरै ससु छ धेरै ससु छ मुना छ अब पनि खान्छु यो राफिङ ट्राई हान्नुमा त कस्तो छ कस्तो लाग्यो ससु सन्चो मुना अलिक बिजी छ यहाँ हाम्रो आलु चप आयो खाने जनता एउटा म पनि हो लेट्स इट खाऊ न भन्न लाग्छ जो पाक्न एकछिन अब हामी खानेछौँ चटपटे भिडियो बनाउनु परेन भ्लग बनाउनु परेन भ्लगर बने के काम होइन आज कहिले आउँछ जुन मोमेन्ट क्याप्चर गर्नु त्यो कहिले गर्दैन यसले जहिले खाएको र त्यो एकदम सो गाइस यहाँ चाहिँ पिम्पल्स ब्याच हेर्न आएको छौँ हामी मलाई चाहिँ किन्दैन यसलाई कस्मेरी चुरा चाहियो मलाई किन्दैन भयो मलाई किन्दैन मलाई किन्दैन यो सेट चाहिँ यो अनि त्यो यसरी यो पिङ्क यहाँ चाहिँ त
यसले मलाई के देखाइरहेको मलाई किन्दैन यो सन्जु येल्लो र यो राम्रो छ किन्ने न लक्ष्मी किन्दैन सन्जु पक्किदिन्छु एक दिन पक्किदिन्छ मलाई चाहिँ नि मन परेको के को थियो क्या छैन रहेछ है ससु तर के मन पर्यो किन्दिन ला रे भन्न किन्छौ यो सामान होइन मलाई कति दे के दे ब्ल्याक कलरको मोजा लक्ष्मी मेरो त छ घरमा म फेरि आउनुपर्छ अहिले मेरो त घरमा छ अरे ब्ल्याक कलरको मजा जस्तो होइन ल गाइजहरू बाई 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 ससु बाई बाई मुना बाई मुनी लाइज ससु एकचोटि थ्याङ्क यू सो मच आएकोमा थ्याङ्क यू सो मच आएकोमा बाई बाई बोलाएकोमा थ्याङ्क यू हामीलाई छैन रे बिचरा थ्याङ्क यू सो मच बाई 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 ससु बाई मुनी बाई बाई आज भोलि भेटा होला बाई बाई खोजो न कतै शान्ति यो कोलाहलको माझ सो गाइज आज चाहिँ मेरो बर्थडेको तेस्रो दिन हो लाइक बर्थडेको भोलिपल्ट किनभने मेरो चाहिँ गिफ्ट होइन बर्थडेको भोलिपल्ट आएको थियो तर एकदमै बेलुका आएको थियो अनि मैले भिडियो बनाउनु पाएको थिएन सो म चाहिँ बिहान उठेर बनाउँदैछु अनि मेरो फर्स्ट गिफ्ट चाहिँ यो हो उनीहरूले दिनुभयो दिस माई फर्स्ट गिफ्ट अनि यस्तो भन्नुभयो थम्देको लागि कस्तो हुँदै भनेको लागि अनि मैले चाहिँ के पाएको छु भने दिस रिटेनको सनस्क्रिन जुन मलाई एकदमै चाहिएको थियो अनि पाएँ मस्कारा किनभने चाहिँ मस्कारा खासै युज गर्दिनँ बट आजभोलि अलिक युज गर्न मन लाग्छ अनि मसँग छ पनि छैन त्यही भएर दिनुभयो मस्कारा दिनुभयो यसको चाहिँ भोल्युम पनि दामी छ भन्नुभएको थियो सो देखिराखेको नै यसको भोल्युम यस्तो छ लाउँदा चाहिँ दामी देख्छ मैले चाहिँ मेरो भ्लगको इन्डिङतिरको भिडियोतिर यस्तो नोटिस गर्नु भने मैले मस्कारा लगाएको देख्छ अनि पनि खतरा देखाएको थियो अनि त्यस्तो अर्को छ मेरो लिपस्टिक जुन चाहिँ सकिन आँटेको थियो सकिसक्यो जुन दिँदै दिनुभएको थियो अगाडि पनि अनि त्यो सकिएको थियो अनि दिदीमा योवाला दिनुभएको थियो योवाला दिनुभएको देख्छ कि नै यस्तोवाला छ यो अनि त्यही हो मिसिसकेको छु अनि त्यसपछि मैले पाएको थिएँ जगस ब्ल्याकमा यतापट्टि लाइनिङ टाइपको अन्त ब्ल्याक यस्तो खालको जगस पाएँ मैले त्यसमा गिफ्ट अनि एउटा चाहिँ मोबाइल होल्डर थियो जुन चाहिँ मैले कहाँ राखेँ मलाई थाहा छैन अनि म एकदम राम्रोसँग भिडियो बनाएँ साइडमै राख्नेछु तपाईँहरूले देख्न सक्नुहुन्छ अनि त्यसपछि मेरो अर्को गिफ्ट जुन हो मनसा दिदी दिनुभएको मैले कहाँ राखेँ गाइस अर्को गिफ्ट चाहिँ यो हो सिक्री त्यसमा चाहिँ अर्को चाहिँ यो पाएको हो कस्तो बिग्रेको त्यस यो चाहिँ मैले अलमोस्ट अगाडि पनि देखाइसकेको थिएँ अनि योसँग मैले केक पनि पाएँ थ्याङ्क यू सो मच मनसा दी थ्याङ्क यू सो मच मुना दी अनि मैले अर्को गिफ्ट पाएको छु बिन्ता दिदीबाट त्यो हो यो चाहिँ एकदम चलेको वाला अहिलेको भाइरलवाला एउटा चाहिँ कहाँ गएछु नि अब खसे जस्तो म चाहिँ छुट्टै भिडियो बनाएर साइडमा यसरी राखिदिने पनि छु किनभने चाहिँ अलिकति टल्किला हात देखाउँदाखेरि अनि कस्तो क्युट छ भने पट्टा क्युट छ सो अनि मैले चाहिँ जिन्दगीमा पहिलो पटक पाएको छु बुके माइ गड कति क्युट छ यसरी भिडियो बनाउनु छ बुकेसँग तेरो
कति क्युट छ क्या मेरो फर्स्ट टाइम पाएको लाइफमा अनि मैले चाहिँ के सोचेँ भने हे भगवान् मलाई स्टारको बर्थडे कसै बुके दियोस् त भएको थियो अनि म कसै दिएन अनि म कति स्याड भएको थिएँ नि हिजो बर्थडेको भोलिपल्ट हिजो जब मैले बुके पाएको यति खुसी भएको थिएँ खुसीको ठेगाना थिएन कति क्युट छ आई लभ इट थ्याङ्क यू सो मच बिन्ता दी अनि अर्को गिफ्टहरू चाहिँ मलाई साथीहरूले दिएको थियो जुन चाहिँ हो केक अनि त्यो केकको फोटो चाहिँ म यता साइडमा राख्नेछु यहाँ यता अलिकति यता तल राख्नु न अनि एकदम राम्रो थियो थ्याङ्क यू सो मच सबैजना चाहिँ मलाई बर्थडे स्पेसल बनाइदिनुमा अनि स्पेसल मेरो दिदीहरूले मलाई अलिक स्पेसल बनाइदिनु खोज्नु अरे अनि मजाले बनाइदिनु भएको थियो सो दिदीले मलाई बुके दिए स्पेसल गराइदिनु भयो अनि साथीहरू उनीहरू आएको नि मेरो सक्सेसहरू गर्थ्यो अनि उनीहरूलाई के आइदियो अनि त्यही हो थ्याङ्क यू एभ्री वान जसले चाहिँ मेरो यो बर्थडेवाला भ्लगलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भएकोमा सरी मेरो जिब्रो किन लटपटिन्छ या सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद अनि यदि तपाईँहरूले मेरो भ्लगलाई सुरुदेखि अन्तिम हेरिसक्नु भएपछि प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु इफ यु आर गाइज आर न्यू त्यसो भने सब्सक्राइब गरिदिनु होला अनि यस्तै भ्लगहरू बनाउने छु बाई बाई सी इन माई नेक्स्ट भ्लग बाई